रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बलात्कारको आरोप लागेका सिद्ध बाबामाथिको अनुसन्धान र आदेश शङ्काको घेरामा नेपालगञ्जकी युवतीलाई भारतमा लगेर बेच्ने 2 युवक 1-1 लाख रुपियाँ धरोटीमा रिहा। सूचना प्रविधि विधेयक मौलिक हक प्रतिकूल भएको भन्दै प्रतिपक्षी कङ्ग्रेसद्वारा सच्याउन आग्रह। विधेयकले अभिव्यक्ति स्वतन्त्रता सङ्कुचन गर्ने मानवाधिकार आयोगको भनाई। चालु आर्थिक वर्षको 5 महिनामा व्यापार घाटा 5 खर्ब 33 अर्ब, प्रत्येक महिना 1 खर्ब बढीको व्यापार घाटा। आणविक हतियार उत्पादन पुनः सुरु गर्ने उत्तर कोरियाली निर्णयको राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। दिगो शान्तिका लागि कूटनीतिक संवाद एक मात्रै विकल्प रहेको भनाई। र प्रिमियर लिग फुटबलमा लेस्टर, म्यान्चेस्टर सिटी र आर्सेनल विजयी। चेल्सी बराबरीमा रोकिँदा टोटनह्याम पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। जिल्ला अदालत सुनसरीले बलात्कार मुद्दामा हनुमान मन्दिर आश्रमका सिद्ध बाबा कृष्ण बहादुर गिरीलाई कानुनी धरातल बेगर धरोटीमा छाडेको भेटिएको छ। पीडितको किटानी जाहेरीका साथै आरोपलाई स्थापित गर्ने 2 फरक प्रमाण हुँदा समेत इजलासले धरौटीमा छाड्ने आदेश गरेको हो। साधनाका लागि भनेर आश्रममा बोलाएका गिरीले आफूलाई बलात्कार गरेको भने एक पीडितले प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यही उजुरीमाथिको अनुसन्धानपछि प्रहरीले दायर गरेको मुद्दाको सुनवाईपछि न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले सिद्ध बाबालाई 3 लाख रुपियाँ धरौटीमा छाड्न आदेश गरेको हो। तर आदेशका क्रममा लिइएका आधार र व्याख्याले न्यायाधीशलाई नै प्रश्नको घेरामा पारेको छ। अनुसन्धानका दौरान अपराध पीडितलाई संरक्षण गर्नुपर्ने प्रहरीले समेत हैरान पारेको र मुद्दा कमजोर बनाएको प्रमाण कान्तिपुरले फेला पारेको छ। सोलुखुम्बुको साबिक जुबु गाविस स्थायी ठेगाना भएका चतरा बस्ने सिद्ध बाबा रामकृष्णाचार्य वैष्णव कृष्णदास भनेर चिनिन्थे। उनले नियमितमा सम्पर्कमा रहेकी एक भक्तलाई गत कार्तिक 3 गते राति 11:30 बजे फोन र मेसेन्जरमा कल गरे। ती भक्त महिलाले रेस्पोन्स नगरेपछि रोमन अङ्ग्रेजीमा हेलो, मैले मौका दिएका बेलामा चुप किन भनी कुटीमा बोलाए। साधनाबाट प्राप्त हुने दीक्षाका लागि गुरुले अवसर दिएको ठानी उनी आश्रममा गइन्। पीडितको किटानी जाहेरीमा उल्लेख भएको विवरण अनुसार सिद्ध बाबाले आफ्नो कक्षमा लगेर ती महिलालाई आफूले भने अनुसार नगरे अनिष्ट हुने धम्की दिई चुप लागेर बस्न बाध्य बनाई बलात्कार गरे। त्यसपछि सिद्ध बाबाले यो कुरा कसैलाई नभन्नु, भने अनिष्ट हुन्छ भनेर फेरि धम्क्याए। घटनापछि डरले चुप लागेर बसेकी ती महिला काठमाडौँ फर्किन्। केही सातापछि श्रीमानले सिद्ध बाबा र उनी बीच भएको मेसेजको विवरण देखे, जहाँ शारीरिक सम्पर्कको कुरा उल्लेख थियो। अनि उनले सबै यथार्थ श्रीमानलाई बताइन्। श्रीमानको अग्रसरतामा ती महिलाले प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। नेपालगञ्जकी एक मुस्लिम युवती 22 वर्षीय युवती कहिले बुर्का लगाउन छुटाउँदैनन्। गत कार्तिकमा पनि बुर्का लगाएरै पतिसँग आँखाको उपचारका लागि अस्पताल गएकी थिइन्। जाँच सकिएपछि उनलाई घर जाने बाटोसम्म पुर्याएर पति काममा फर्किए। त्यो बेला धान काट्ने चटारो थियो। कोठामा पुगेर उनी लुगा फेर्न थालिन्। त्यही बेला 2 जना पुरुष कोठाभित्र छिरे उनलाई अठ्याएर घरमा भएका सबै सामान दिन धम्क्याए। उनले भएजति जिम्मा लगाइदिन्। ती व्यक्तिले नगद र गहना मात्र होइन, उनलाई पनि जबरजस्ती मोटरसाइकलमा राखे। मुख थुनिएकाले चिच्याउन सकिनन्। उनलाई गाउँको बाटो हुँदै भारतको रूपडिया पुर्याएका थिए। जबरजस्ती नसालु पेय र बिस्कुट खुवाए। होस नखुल्दै उनलाई नयाँ दिल्ली पुर्याइयो। होसमा आउँदा ट्याक्सीमा आफूलाई 2 पुरुषसँग पाइन्। आफूलाई दिल्ली पुर्याउनेले 1 लाख रुपियाँ भारतीय रुपियाँमा बिक्री गरेर छाडेको उनले पछि थाहा पाइन्। उम्कने प्रयास गर्दा सकिनन्। भाग्न खोज्दा उनीसँग जबरजस्ती गरेको भिडियो र निर्वस्त्र तस्बिर मोबाइलमा देखाएर त्यसलाई भाइरल बनाउने धम्की दिए। उनलाई एक महिलाको घरमा बन्धक बनाएर राखिएको थियो। हारगुहारपछि ती महिलाले फोन गर्न दिइन्। उनले आफ्नो बुबालाई फोन गरिन्। आफूलाई राखिएको ठेगाना बताइन्। बुबाले दिल्लीमा भएका आफन्तलाई खबर गरे। उनीहरूले घरबाट उठाइएको 4 दिनपछि नगमालाई फिर्ता ल्याए। यो गत कार्तिकको घटना हो। त्यहाँ आएपछि नगमाले आफूलाई बन्धक बनाएर लग्ने 2 पुरुष विरुद्ध मानव बेचबिखन कसुरमा उजुरी दिएकी थिइन्। गाउँकै ती युवा नजामुद्दिन, साई र मुबारक नाउ पक्राउ परे। प्रहरीले धेरै केरकार गरेर मुद्दा अदालत पठायो। गत पुस 10 मा उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासका न्यायाधीश द्वय पवन कुमार शर्मा र ऋषि प्रसाद अधिकारीले 2 युवकलाई 1-1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिए। 2 युवक अहिले भने रिहा भइसकेका छन्। युवतीको परिवार भने न्यायका लागि अझै पनि सङ्घर्षरत छन्। सोही किसिमका घटनामा अधिकांश पीडितले न्याय महसुस गर्न पाएका छैनन्। कानुन व्यवसायी सुनिता शर्माका अनुसार बलात्कार जन्य घटनामा धरौटीमा छोड्न मिल्दैन। तर कानुन विपरीत धरौटीमा रिहा गर्ने क्रम दिन प्रतिदिन बढ्दा पीडितले न्यायको बोध गर्न पाएका छैनन्।
प्रमुख प्रतिपक्षी कांग्रेसले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी सूचना प्रविधि विधेयक ल्याएको भन्दै सच्याउन माग गरेको छ। संसदीय समितिबाट बहुमतले पारित सो विधेयकलाई कांग्रेसले संघीय संसदबाट सच्याउन सत्तारूढ दल र सरकारको ध्यानाकर्षण गराएको हो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले हिजो विज्ञप्ति जारी गर्दै सो विधेयकमा संविधान प्रदत्त मौलिक हकको प्रतिकूल हुने प्रावधान समेटिएको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, सरकार नागरिक स्वतन्त्रता र अधिकारलाई कुण्ठित गर्न र जनताका मौलिक हक तथा संविधानका प्रावधानका प्रतिकूल नीति नियम बनाउन तल्लिन्छ। कुनै पनि बहानामा आम नागरिकका स्वतन्त्रता र अधिकार कुण्ठित गर्ने संविधानको प्रतिकूल ऐन नियम बनाउने सरकारको कदमप्रति कांग्रेस विरोध गर्छ। कांग्रेसले गत मंगलबार पनि पत्रकार सम्मेलन गरेर विधेयकका प्रावधान सरकारको अधिनायकवादी आकांक्षालाई पूरा गर्ने खालको भएको टिप्पणी गरेको थियो। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले सूचना प्रविधि नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी विधेयकको सरकारको अधिनायकवादी आकांक्षालाई पुष्टि गरेको बताउनुभयो। कांग्रेसले सामाजिक सञ्जालमा कसैलाई जिस्क्याएकै भरमा 5 वर्ष जेल बस्नुपर्ने, 15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने जस्ता प्रावधान लोकतान्त्रिक राज्य व्यवस्थाको भावना र मर्म अनुरूप हुन नसक्ने जनाएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिबाट पारित सूचना प्रविधि सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रतालाई संकुचन गर्ने भन्दै चिन्ता व्यक्त गरेको छ। आयोगका सचिव वेद प्रसाद भट्टराईद्वारा हिजो जारी विज्ञप्तिमा आयोगले अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित गर्न बनेको विधेयक नै त्यसप्रति प्रतिकूल रहेको टिप्पणी गर्दै त्यसलाई सच्याउन सरकार र संघीय संसदलाई आग्रह गरिएको छ। वैदेशिक रोजगार व्यवसाय कम्पनीले आफूखुसी कामदार छनौट गर्न नपाउने भएका छन्। अब वैदेशिक रोजगारका लागि अनलाइनबाट आवेदन दिएका मध्येबाट व्यवसायले कामदार छान्न र छनौट भइसकेपछि मात्रै राहदानी लिन पाउनेछन्। वैदेशिक रोजगार विभागले कामदार भर्ना प्रक्रियालाई पारदर्शी बनाउन हिजोदेखि लागू हुने गरी नयाँ संयन्त्र बनाएको छ। विभागका महानिर्देशक विष्णुकुमार भुसालले भन्नुभयो, सबै कामको नियमन अनलाइन प्रणालीबाट सुरु भएको छ। कामदार भर्ना प्रक्रिया त्यही प्रणालीभित्र जोडिएको छ। विभागले इजाजत प्राप्त 853 वटा मेन पावर कम्पनीलाई संयन्त्रभित्र जोडेको छ। सरकारले नेपाल प्रहरीमा 30 वर्षे सेवावधि कायमी राखेर संघीय प्रहरी ऐनको मस्यौदा तयार पारेको छ। अवकाशमा जाने आधारमा रहे उमेर, पदावधि र सेवावधिको अवस्थालाई संघीय प्रहरी ऐनमै राख्न गृह मन्त्रालयले नेपाल प्रहरीको गठन तथा सेवाका शर्त सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076 को मस्यौदा बनाएको हो। गृह स्रोतले भन्यो, प्रहरी कर्मचारीको अवकाश हुने अहिले कायम रहेको 30 वर्ष सेवावधि, पदावधि र उमेर हदलाई संघीय प्रहरी ऐनले समावेश गर्ने गरी विधेयकको मस्यौदा तयार पारिएको छ। यसलाई कानून मन्त्रालयबाट सुझाव लिएर मन्त्री परिषदमा पेश गर्ने तयारी गरिएको छ। मस्यौदा केही दिनभित्रै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउन लागि स्रोतको भनाइ छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले विधेयकको मस्यौदाले पूर्णता पाइन सकेकाले केही नबोल्ने बताउनुभयो। पूर्व आइजिपी कुबेर सिंह राणा तथा पूर्व एआइजी द्वय नवराज ढकाल र दीपक सिंह थाङसेन नेतृत्वका छुट्टा-छुट्टै कार्यदलले संघीय प्रहरी ऐन बनाउँदा 30 वर्ष सेवा अवधि हटाउनु पर्ने र अवकाशका लागि पदावधि र उमेर हद नै कायम गर्ने गरी प्रतिवेदन बुझाएका थिए। 2073 मा गठित राणा नेतृत्वको कार्यदलले संघीय प्रहरी महानिर्देशकको कमान्डमा रहने गरी अवकाशमा जान उमेर र पदावधिको प्रावधान समेटेको थियो। प्रस्तावित मस्यौदामा महानिर्देशकको परिकल्पना गरिएको छैन। पूर्व एआइजी ढकालले 30 वर्ष प्रावधान राखेर कायम गरिए मस्यौदा त्रुटिपूर्ण राष्ट्रको हित विपरीत रहेको बताउनु भएको छ। मस्यौदालाई अन्तिम रूप दिन सोमबार मन्त्रालयमा छलफल भएको थियो। नेपालमा पछिल्ला 5 वर्षमा सबैभन्दा बढी सैन्य सहयोग उत्तरी छिमेकी चीनबाट आएको छ। नेपाली सेनालाई सहयोग गर्ने अन्य मुख्य मुलुक अमेरिका र भारतभन्दा चीनको सहयोग बढेको सैनिक मुख्यालय जङ्गी अड्डा स्रोतबाट कान्तिपुरलाई प्राप्त तथ्याङ्कमा देखिएको छ। यो अवधिमा चीनबाट करिब 12 अर्ब रुपियाँको सहयोग आउँदा अमेरिकाबाट करिब 5 अर्ब हाराहारीमा सहयोग भित्रिएको छ। नेपालले सैन्य सहयोगका रूपमा विभिन्न मुलुकबाट हवाई जहाज, सञ्चारका साधन, बम निष्क्रिय गर्ने साधन, हेभी र लाइट सवारी साधन, हतियार, विस्फोटक पदार्थ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनाका लागि चाहिने सामान लिने गरेको छ। सुरक्षाविद गेजा शर्मा वागले नेपाली सेनालाई चीनको सहयोग बढ्दै जानुलाई स्वाभाविक मान्नुहुन्छ। उहाँले भन्नुभयो, नेपालका सुरक्षा निकायलाई आर्थिक, प्राविधिक र सैन्य सहयोग गरेर आफ्नो सुरक्षा चासोलाई सम्बोधन गर्ने शक्ति राष्ट्रको घोषित रणनीति हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गुप्तचरी तथा प्रतिगुप्तचरी कार्यलाई व्यवस्थित गर्न ल्याइएको नेपाल विशेष सेवा विधेयकका केही प्रावधानको प्रतिपक्ष कङ्ग्रेसका सांसदले विरोध र सत्तारूढ नेकपाका संसदले बचाउ गरेका छन्। राष्ट्रिय सभामा हिजो विधेयकमाथिको सैद्धान्तिक छलफलमा कङ्ग्रेस सांसद राधेश्याम अधिकारीले यसका केही प्रावधानले नागरिकको स्वतन्त्रता, सूचना, प्रेस र गोपनीयताको हकमाथि हमला भएको बताउनुभयो। उहाँले भन्नुभयो, सामान्यतया सरकारले ल्याएका विधेयकमा प्रतिपक्षी भए पनि हामी विरोध जनाइहाल्दैनौँ, तर यो विधेयकमा केही त्यस्ता व्यवस्था छन् जसका कारण हामी विरोधमा छौँ। निरङ्कुश र जनताप्रति उत्तरदायी नभएका सरकारले मात्रै जनतामाथि नभई गुप्तचरी एजेन्सीबाट बढी विश्वास गर्छन्। कतै यस्तो नहोस्, विधेयक अहिलेको सरकारले ल्याउँदैछ तर त्यसको उपयोग अरूले गरून्। उहाँले मौलिक हकमाथि नै प्रहार भएकाले यो विधेयकको कङ्ग्रेसले विरोध गरेको बताउनुभयो। विधेयकमा गुप्तचरी एजेन्सीले चाहेमा जसको पनि फोन ट्यापिङ गर्न सक्ने प्रावधान विपक्षीको विरोध छ। नेकपाका रामनारायण विडारीले सर्वसाधारणमाथि निगरानी गर्न नभई नेपाल र नेपालीको अहितमा लागेका विदेशीबाट तलब बुझेर नेपाल विरुद्ध काम गरिरहेका माथि विधेयकको प्रावधान आकर्षित हुने बताउनुभयो। लगानी बढाएर पुँजीगत खर्चको अनुपात बढाउन नसके मुलुकको आर्थिक वृद्धि दर सरकारले तोके अनुसार नहुने विज्ञहरूले औँल्याएका छन्। मुलुकले प्राथमिकतामा राखेका गौरवका आयोजनाको चौमासी पुँजीगत खर्च समेत 11% रहेको र यसले निराशा उत्पन्न गराएको उनीहरूको भनाइ छ। बजेट निर्माण, राजस्व वृद्धि र पुँजीगत खर्च बढाउन संसदीय समितिहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्नेमा उनीहरूको जोड छ। समितिले अर्थतन्त्रको श्वेतपत्र जारी गर्नुपर्ने सुझाउ दिँदै उनीहरूले अर्थतन्त्रमा संरचनात्मक समस्या रहेको बताए। सरकारले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर लक्ष्य 8.5% राखेको छ। प्रतिनिधि सभाको अर्थ समितिले हिजो आयोजना गरेको छलफलमा उनीहरूले आयात बढ्दा राजस्व बढ्ने र घट्दा घट्ने परिस्थितिले मुलुकको आर्थिक अवस्था सुधारिएको भन्न नसकिने उल्लेख गरे। अंग्रेजी नयाँ वर्षको पहिलो दिन हिजो नेपालमा 1567 शिशु जन्मिएको अनुमान छ। सो संख्या विश्वभरि हिजो जन्मिएका बालबालिकाको 0.4% हो। युनिसेफले विश्वभरका अंग्रेजी नयाँ वर्षको पहिलो दिन 3,92,078 जना बालबालिका जन्मिएको अनुमान गरेको छ। युनिसेफले हिजो विश्वभरमा सबैभन्दा बढी शिशु भारतमा 67,385 जन्मिएको अनुमान गरेको छ। त्यसपछि चीनमा 46,279, नाइजेरियामा 26,039, पाकिस्तानमा 16,787, इन्डोनेसियामा 13,020 र अमेरिकामा 10,452 जन्मिएको अनुमान छ। सन् 2018मा विश्वभरि जन्मेका शिशुमध्ये 25 लाख पहिलो महिनामै र तीमध्ये करिब 1/3 पहिलो दिनमै मरेका थिए। प्लास्टिक झोला नियमन तथा निर्देशिका जारी भएको 8 वर्ष भयो, तर यसको प्रयोग निष्प्रभावी छ। सीमाबाट भित्रिने र दर्ता नभएका प्लास्टिक झोला उद्योगले उत्पादन गरेका मापदण्ड विपरीतका झोला नियन्त्रण अहिले मुख्य चुनौती रहेको सरकारवालाले बताएका छन्। नेपाल प्लास्टिक उत्पादन सङ्घका अध्यक्ष शरद शर्माले भन्नुभयो, दर्ता नभएका केही उद्योगले मापदण्ड विपरीत र केही कम गुणस्तरका प्लास्टिक उत्पादन गरिरहेका छन्। सीमापारीबाट पनि पातलो झोला आउने गरेको पाइएको छ। यस्ता गतिविधिले स्वदेशी प्लास्टिक झोला उद्योगलाई नकारात्मक असर परेको छ। उद्योग विभागले भने बिना दर्ता सञ्चालनमा रहेका उद्योगबारे आफूलाई जानकारी नभएको बताएको छ। विभाग स्रोतले भन्यो, दर्ता नभएका उद्योग हामीले भेटाएका छैनौँ। दर्ता भएका उद्योगको पनि अनुगमन आवश्यक छ। जनशक्ति अभावमा अनुगमन गर्न सकेका छैनौँ। निगरानी भने गरिरहेका छौँ। बुङमध्ये स्थित रातो मत्स्येन्द्रनाथ मन्दिर पुनर्निर्माणको ठेक्का तोडिएको छ। मन्दिरको काम समयमै नसकेपछि ठेक्का रद्द गरी उपभोक्ता समितिलाई जिम्मा दिइएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिंहदरबारमा बसेको बैठकले मन्दिर उपभोक्ता समिति मार्फत निर्माण गर्ने निर्णय गरेको हो। प्रेरा वेगिस थेगिस र तुलसी कन्स्ट्रक्सन जेवीले जिम्मा पाएको मन्दिरको काम करिब 30% मात्र सकिएको छ। 2 वर्षमा सक्ने गरी 4,74,00,000 रुपियाँमा ठेक्का दिइएको थियो। खरिद नियमावली 9 संशोधन गरिएसँगै निर्माण व्यवसायले आफूहरूको मुख्य माग पूरा भएको बताएका छन्। व्यवसायको पक्षमा नियमावली संशोधन भएको भन्दै नेपाल निर्माण व्यवसायी महासङ्घले त्यसको सराहना गरेको छ। आगामी साधारण सभामा नियमावलीबारे थप छलफल हुने महासङ्घका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 9 संशोधनले सम्बोधन गरेको समयमा काम गर्न सबैलाई निर्देशन दिन्छौँ, काम गर्ने वातावरण पनि बनाउँछौँ। थपिएको समयमा पनि ठेकेदारले काम नगरे कारबाहीका लागि हामीले नै सरकारलाई सिफारिस गर्छौँ। यसअघि समयमै भुक्तानी नहुने गरेकाले काममा ढिलाइ हुने गरेको व्यवसायीको गुनासो छ। स्मार्ट सवारी साधन चालक अनुमति पत्र र सवारी
को सरकारी कार्यालयका कर्मचारीको परिचय पत्र नक्कली बनाई बिक्री गरेको आरोपमा हिजो 5 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको महानगरीय अपराध महाशाखा नियन्त्रण महाशाखा र ट्राफिक प्रहरी महाशाखाको संयुक्त टोलीले उनीहरूलाई राजधानीबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा सर्लाहीका दीपक ब्लोन, बुद्धिबहादुर रोका, काठमाडौँ बौद्धका अशोक कार्की, काठमाडौँको लाजिमपाटका कुमार तण्डुका र 12 सिमाराका मोहन यादव छन्। ब्लोनबाट नक्कली स्मार्ट लाइसेन्स फेला पारी सोधपुछ गर्ने क्रममा गिरोह नै पक्राउ परेको प्रहरीले जनाएको छ। अर्का अभियुक्त रोकाले न्युरोड स्थित आफ्नो आशिष स्टुडियोमा डिजाइन गरी न्युरोडकै फोटो कन्सर्न प्रालीबाट नक्कली सवारी लाइसेन्स प्रिन्ट गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। प्राध्यापकको न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विषयमा स्नातकोत्तर एमफिल र विद्यावारिधि हुनुपर्छ। उनीहरू प्राज्ञिक अनुसन्धान र प्राध्यापनमा खारिएका हुन्छन्। तर सरकारले नेपाल खुला विश्वविद्यालय एनओयूलाई उपप्राध्यापक र सहायक प्राध्यापक पद मात्रै उपलब्ध गराएको छ। विश्वविद्यालयले करारमा 3 जना प्राध्यापक राखेको छ। एनओयू 4 वर्षदेखि अस्तित्वमा छ भने 2 वर्षदेखि पठन पाठन चलिरहेको छ। यतिखेर पूर्व पश्चिम सुगमदेखि दुर्गम गाउँका 1204 विद्यार्थी एनओयूमा पढ्दैछन्। उपकुलपति लेखनाथ शर्माले भन्नुभयो, सरकारसँग प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक र कर्मचारीको स्थायी दरबन्दी माग गरेका छौँ। विश्वविद्यालय अनुदान आयोग मार्फत दरबन्दी स्वीकृत भएर आउँदा उपप्राध्यापक, सहायक प्राध्यापक र कर्मचारीको गरी 86 जनाको मात्रै आयो। प्राध्यापक र सहप्राध्यापक करारमा लिनु भन्ने आएपछि अन्यलमा परेका छौँ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रत्येक महिना 1 खर्ब रुपैयाँले आयात बढ्ने गरेको छ। कृषि उत्पादनमा कमी र बढिरहेको विलासिता वस्तुको आयात यसका मुख्य कारण हुन्। चालु आर्थिक वर्षको पहिलो महिनामा 1 खर्ब 20 अर्ब 61 करोड रुपैयाँको आयात भएकोमा दोस्रो महिनामा 1 खर्ब 8 अर्ब रुपैयाँ बढेर 2 खर्ब 29 अर्ब 50 करोड रुपैयाँ पुगेको भन्सार विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा आयात 1 खर्ब 5 अर्ब रुपैयाँ बढेर 3 खर्ब 34 अर्ब 94 करोड रुपैयाँ पुगेको छ। चौथो महिनासम्म आइपुग्दा आयात 1 खर्ब 15 अर्ब 34 करोड रुपैयाँ बढेर 4 खर्ब 50 अर्ब 29 करोड रुपैयाँ पुगेको छ। 5 महिनामा 1 खर्ब 30 अर्ब 95 करोड रुपैयाँले आयात बढेर 5 खर्ब 81 अर्ब 25 करोड रुपैयाँ पुगेको छ। निर्यातमा भने झिनो सुधार आएको छ। आयात बढ्नुको मुख्य कारण उपभोग्य वस्तु भएको विभागका प्रवक्ता शिशिर घिमिरेले बताउनुभयो। एउटा खाता खोल्नु थियो, कुन चाहिँ ब्याङ्क राम्रो होला? एनसीसी ब्याङ्कमा खोल्ने नि उत्सव बचत खाता। वार्षिक ब्याज दर 6.5% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने। 10,000 सम्मको औषधोपचार बिमा पाइदो रहेछ। निशुल्क भिजा डेबिट कार्ड, एनसीसी क्रेडिट कार्ड, साथै सबै शाखाबाट निशुल्क एबीपीएस सुविधा पनि पाइने। एटीएम नै 81 वटा रहेछ। डीम्याट खाता सुविधा, आसवा सुविधा, लकर सुविधामा अनि ड्राफ्ट सेवामा 50% सबै छुट भएपछि किन चाहियो अरू? ए त्यसो भए त आजै म एनसीसी ब्याङ्क गएर उत्सव बचत खाता खोलिहाल्छु नि। NCC Bank, your business bank. पर्यटनलाई अर्थतन्त्रको एक प्रमुख आधार बनाउने लक्ष्यसहित सरकारले हिजो काठमाडौँको दशरथ रङ्गशालासहित 7 प्रदेशबाट भ्रमण वर्ष 2020 अभियान शुभारम्भ गरेको छ। विदेशी पर्यटकका लागि आवागमन खुला गरिएको 69 वर्ष यता नेपालले घोषणा गरेको यो तेस्रो भ्रमण वर्ष हो। यसअघि सन् 1998 र 2011मा नेपालले भ्रमण वर्ष मनाएको थियो। रङ्गशालामा आयोजित समारोहमा उपस्थित सबैलाई स्वागत गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भन्नुभयो, नयाँ वर्ष 2020 को उज्यालो बिहानी र आरम्भसँगै नयाँ आशा, उत्साह, ऊर्जा र अपेक्षाका साथ नेपाल भ्रमण वर्ष 2020 आरम्भ भएको छ। उहाँले यसलाई राष्ट्रिय उत्सवका तथा महाअभियानको संज्ञा दिनुभयो। मुलुकलाई समाजवाद निर्माणको बाटोमा लैजाने राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपालीको सपना पूरा गर्नका लागि यही महाअभियान एउटा कार्यक्रम भएको उल्लेख समेत गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आणविक हतियार उत्पादन पुनः सुरु गर्ने उत्तर कोरियाको निर्णयप्रति संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। नयाँ वर्षको उपलक्ष्यमा उत्तरका नेता किम जोङ उनले आणविक हतियार उत्पादनलाई सुरु गर्दै क्षेप्यास्त्र समेत परीक्षण गर्ने बताउनु भएको थियो। विश्वमा आणविक हतियार उत्पादनलाई नियन्त्रण गर्नुपर्ने अवस्थामा उत्तरको निर्णयप्रति चिन्तित रहेको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले बताउनुभयो। कोरियाली प्रायद्वीपमा दिगो शान्तिका लागि कूटनीतिक माध्यम एकमात्र विकल्प रहेको राष्ट्रसङ्घले जोड दिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा लेस्टर सिटी, म्यान्चेस्टर सिटी, आर्सेनल र साउथह्याम्पटन विजयी भएका छन्। चेल्सी बराबरीमा रोकिँदा टोटनह्याम भने पराजित भएको छ। सिजनको 14औं जित निकाल्ने क्रममा लेस्टरले न्यूक्यासल युनाइटेडलाई 3-0ले स्तब्ध पार्यो। पहिलो हाफमा 2-0 अग्रता बनाएको लेस्टरले दोस्रो हाफमा 1 गोल गर्दै जित हात पारेको हो। खेलको 36औं मिनेटमा आयुष परेजको गोलबाट
खेलमा अग्रता बनाएको लेस्टरले त्यसको 3 मिनेटपछि अर्को गोल थपेको थियो। जेम्स म्याडिसनले टोलीको अग्रता दोब्बर पारेका थिए। 87औं मिनेटमा हाम्जा चौधरीले अर्को गोल गरेपछि लेस्टर सहज जित निकाल्न सफल बन्यो। 21 खेलबाट 45 अङ्क जोडेको लेस्टर तालिकाको दोस्रो स्थानमा कायमै छ। गैराती नै म्यान्चेस्टर सिटीले एभर्टन विरुद्ध 2-1 को जित निकालेको छ। ग्राभियल जिसस चम्किँदै 2 गोल गरेपछि सिटी विजयी बनेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 51औं मिनेटमा जिससले सिटीलाई अग्रता दिलाएका थिए। 58औं मिनेटमा उनीले अर्को गोल गरेपछि सिटी 2-0 को अवस्थामा पुगेको हो। 71औं मिनेटमा रिचार्लिसनले गोल गरेपछि एभर्टन 2-1 अवस्थामा पुग्यो। त्यसपछिको समय दुवै टोलीले थप गोल गर्न नसकेपछि सोही नतिजा निर्णायक बनेको थियो। तेस्रो स्थानमा यथावत रहेको सिटीको 21 खेलबाट 44 अङ्क भएको छ। म्यान्चेस्टर युनाइटेडलाई 2-0 ले हराएको आर्सेनल भने 10औं स्थानमा उक्लिएको छ। उसले दुवै गोल खेलको पहिलो हाफमा गरेको थियो। साउथह्याम्पटनले टोटनह्यामलाई 1-0 ले हराउँदा वेस्ट ह्यामले बर्नमाउथलाई 4-0 ले स्तब्ध पार्यो। गैराती नै वाटफोर्डले वुल्भरह्याम्पटनलाई तथा एस्टन विल्लाले बर्नलीलाई समान 2-1 गोल अन्तरले हराए। चेल्सी र ब्राइटन एन्ड होभ एल्बियन तथा नर्विच र क्रिस्टल प्यालेसले समान 1-1 को बराबरी खेल्दै अङ्क बाँडे। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार आज उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानमा हिमपात र पश्चिम तथा मध्य र पूर्वका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान केही बेर अघि 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:20 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।